ओम शान्ति। आज बाप दादाको अव्यक्त महावाणी छ। 2079 साल भाद्र 5 गते आइतबार, तारिख हो 21/8/2022 र यो रिभाइज हो 2 मार्च 1992 को। बाबाको यो महावाणीको सारमा छ, हेडिङमा महाशिवरात्रि मनाउनु अर्थात् प्रतिज्ञा गर्नु, व्रत लिनु र बलि चढ्नु। आज विशेष महाशिवरात्रिको बारेमा बाबाले शिक्षा दिइराख्नु भएको छ। आज दिव्य महाज्योति बाबा आफ्ना ज्योतिबिन्दु बच्चाहरूसँग मिलिरहनु भएको छ। को मिलिरहनु भएको छ? दिव्य महाज्योति बाबा आफ्ना ज्योतिबिन्दु बच्चाहरूसँग मिलिरहनु भएको छ। महाज्योति बाबा अगाडि देखिराख्नु भएको छ? कहाँ देख्नु भएको छ? कहाँ? फोटोमा? केमा देख्नु भएको छ? यहाँ होइन, यो हुँदाहुँदै पनि हामी बाबालाई देख्न सक्नु पर्यो। महाज्योति दिव्य ज्योति बाबा र सबै दिव्य ज्योतिबिन्दु आत्मा बच्चाहरूसँग मिलिरहनु भएको छ भन्दैछ। अब आफूले के सम्झिनु पर्यो? दिव्य ज्योतिबिन्दु। बाप दादा पनि महान ज्योति हुनुहुन्छ र तिमी बच्चाहरू पनि महान ज्योति स्वरूप हौ। हामी बच्चाहरू पनि के? यो यहाँ सुनाइरहँदा कसको झलक, कसको स्वरूप अगाडि आइराख्नु पर्यो? जस्तो मोबाइलमा कसैले केही मेसेज पठाएको छ, त्यो पढ्दाखेरि त्यो मोबाइल हेरे तापनि कसले मेसेज पठाएको, उसको रूप, स्वरूप, उसको सबै गुण अगाडि आउँछ कि आउँदैन? होइन? कहीँ अमेरिका, अस्ट्रेलिया, कोही कसैको आफ्नो छोराछोरी कोही छ भने, विदेश छ भने पनि मोबाइलमा मेसेज हेर्दाखेरि मेसेज यहाँ हेरिरहेको छ, बुद्धिको आँखाले कसलाई देखेको हुन्छ? विदेशमा टाढा भएकोलाई। त्यस्तै यहाँ बाबाको यो बाणी सुन्दा पनि कसलाई देख्नु पर्यो? बाबालाई देख्नु पर्यो, महाज्योतिलाई। त्यसैले दिव्य ज्योति बाबा, दिव्य ज्योति आत्माहरूसँग मिलिरहनु भएको छ। यो महान ज्योति कति प्यारा र न्यारा छ। बाप दादाले हरेकको मस्तकको बीचमा चम्किरहेको ज्योतिलाई देखिरहनु भएको छ। कसको मस्तकमा? कहाँ? मस्तकमा चम्किरहेको ज्योति देखिरहनु भएको छ। यो कति दिव्य र प्रिय दृश्य छ। बाबाले त्यो दृश्य देख्नु भएको छ। यो साधारण शरीरलाई देख्नु भने शरीरभित्र भएको दिव्य चम्किरहेको, चम्केको आत्मालाई देखिरहनु भएको छ। कति सुन्दर दृश्य बाबाले भन्नुहोस्, कति प्यारो दृश्य छ। त्यस्तै हामीले पनि देख्नु पर्यो। बाबाले जस्तो देख्नु भएको छ त्यस्तै बच्चाहरूले चम्किरहेको रुहानी सिताराहरूको कति राम्रो सङ्गठन देखिरहनु भएको छ। यो देह देख्नु भएको छैन, सबै चम्किरहेको सङ्गठन। यस रुहानी ज्योतिर्मय सिताराहरूको मण्डल अलौकिक र अति सुन्दर छ। तिमीहरू सबैले पनि यो दिव्य तारा मण्डलमा आफ्नो चम्किरहेको बिन्दु स्वरूप देखिरहेका छौ? बाबाले प्रश्न गर्नुभयो। देखिरहेका छौ? यो नै महाशिवरात्रि हो। शिव ज्योतिको साथमा तिमी अनेक ज्योतिबिन्दु शालिग्राम हौ। के रहेछ शिवरात्रि भनेको? महाज्योति शिव बाबासँग आत्मा ज्योतिको मिलन नै महाशिवरात्रि हो बाबाको भनाइ। यो नै महाशिवरात्रि हो। शिव ज्योतिको साथमा तिमी अनेक ज्योतिबिन्दु शालिग्राम हौ। बाबा पनि महान, बच्चाहरू पनि महान छौ। त्यसैले महाशिवरात्रिको गायन गरिएको छ। तिमीहरू कति श्रेष्ठ भाग्यवान आत्मा हौ, जसले चैतन्य साकार स्वरूपमा शिव बाबाको साथमा शिवरात्रि मनाइरहेका छौ। यस्तो कहिल्यै सङ्कल्पमा, सपनामा पनि सोचेका थियौ यस्तो अलौकिक शिवरात्रि मनाउने? हामी शालिग्राम आत्मा हौ। तिमीहरू सबैले चैतन्य रूपमा मनाउँछौ। त्यसको यादगार अहिले भक्तहरूद्वारा जड चित्रमा चैतन्य भावनाले मनाएको देखिरहेका छौ। यो अहिलेको सङ्गमको यो महाज्योति र ज्योतिको शिव बाबा र शालिग्रामको मिलनको यादगार भक्तहरूले जड
हैन, शिव बाबाको मूर्ति जड शालिग्राम बनाएर मानिरहेको त्यो यादगार हो, सम्झनामा हो। सच्चा भक्तहरूले चित्रमा भावनाले भावना स्वरूप अनुभव गर्छन् र तिमी शालिग्राम आत्माहरू सम्मुख मनाउनेहरू हौ। त्यसैले यो कति ठुलो भाग्य हो। पदम अरब खरब यो पनि तिम्रो भाग्यको सम्मुख केही पनि होइन। पदम अरब खरब। त्यसैले सबै बच्चाहरूले निश्चयको नसाले भन्छौ, हामीले देख्यौं, हामीले पायौं। गीत छ नि, हमने देखा हमने पाया, शिव भोला भगवान। गीत छ होइन, सुनाउनु पर्ने छ। तयार छ, सुनाइदिनुहोस्, रेडी छ? यो गीत सबैको हो वा कसै कसैको हो? सबैले गाउँछौ होइन? वा यो गीत गाउँछौ, देख्नेछौ, पाउनेछौ? देख्नेछौ पछि पाउनेछौ या देखिरहेका छौ होइन? पाइसक्यौ या पाउनु छ? डबल विदेशीले के सम्झन्छौ? पाइसकेका छौ, बाबालाई देखेका पनि छौ नि? दिलैदेखि भन्छौ, बाबालाई देखेका छौ, पाएका छौ? अच्छा, दिलैदेखि भन्छौ, बाबालाई देखेका छौं, पाएका छौं। देख्नु र पाउनु त के बाबालाई आफ्नो बनाइसकेका छौं। बाबा तिम्रो हुनुभयो होइन? हेर, तिम्रो बाबा हुनुभयो, त्यसैले त तिमीले भनेपछि बाबा आउनुहुन्छ नि, त्यसैले अधिकारी बन्यौ नि। महाशिवरात्रिका के विशेषताहरू छन्? के विशेषताहरू छन्? अच्छा, हजुर तगडा हुनुहुन्छ, सबै पहिल्यै क्याचिङ गरेर आइसक्नुहुन्छ होइन? एक त बाबाको अगाडि प्रतिज्ञा गर्छन् र दोस्रो बाबाको प्यारमा व्रत गर्छन्, किनकि प्यार र खुसीमा सबै बिर्सिन्छन्। त्यसैले व्रत गर्छन्। खुसीको खुराक खायो भने दोस्रो खुराकको आवश्यकता हुँदैन। खुसीको खुराक खायो भने अरू खुराकको आवश्यकता हुँदैन। खुसीले त्यति ताकत मिल्छ भन्नुहुन्छ बाबाले होइन? मन एकदम झमरुङ्ग भएको, दुखी भएको, वैलाको उदास भएको पनि भर्खरै कुनै राम्रो कुरा पाएछ, खुसी भएपछि ताकत आइहाल्छ, ऊर्जा आइहाल्छ होइन? त्यस्तै बाबाको प्यारमा त्यो हुनु पर्यो। मिलनको खुसीको कारण व्रत गर्छन्। व्रत खुसीको पनि निशानी हो र व्रत गर्नु अर्थात् प्यारमा त्याग भावना, केही छोड्नु अर्थात् त्याग भावनाको निशानी हो। तेस्रो कुरा शिवरात्रि अर्थात् बलि चढ्नु। यादगार रूपमा त स्थूल बलि चढाउँछन्, तर समर्पित हुनु, मन बुद्धि र सम्बन्धले समर्पित हुनु, यो हो वास्तविक बलि चढ्नु। के हो त बलि चढ्नु? के रहेछ त? स्थूल रूपले होइन कि मन वचनले एकदम सम्बन्धले भावनाले चाहिँ अर्पित हुनु, होमिनु बाबामा। बाबाले चाहिँ भने त्यही सर्वस्व आफूलाई चढाइदिनु, त्यो नै बलि चढ्नु। यी तीनै विशेषताहरू महाशिवरात्रिका विशेषता हुन्। गीत बज्दैछ। हमने देखा, हमने पाया, भोला मीठा, कितना प्यारा शिव भोला भगवान। तो बाबाको प्यारमा डुब्नुहुन्छ। बाबाको प्यारमा कहिले आँसु बग्छ, मगन भएर खुसीले त्यही डुबेर हराएर संसारको सबै बिर्सेर यति मिठो यति प्यारो बाबाले हामीलाई चाहिँ दुनियाँको सारा यो भवसागरबाट दुःख यो सबै यो छिसी दुनियाँबाट अलग गरेर एउटा पवित्र दुनियाँको मालिक बनाउँदै हुन्छ हैन। पवित्र संसारमा ल्याउनु भएको छ। बाहिर देख्ने संसार छुट्टै छ, तर हाम्रो आन्तरिक संसार आत्मिक संसार छुट्टै छ। त्यस दुनियाँमा हिँडेर पनि हाम्रो अर्को दुनियाँलाई देख्दै हिँडिरहेछौँ हैन।
यी तीनै विशेषताहरू महाशिवरात्रिका विशेषता हुन्। शिवरात्रि मनाउनु अर्थात् यी तीनै विशेषताहरू प्र्याक्टिकल जीवनमा ल्याउनु, केवल भन्नु मात्र होइन, गर्नु पनि छ। भन्नु र गर्नु सदा समान होस्। बाप दादाले बच्चाहरूको खुशखबरीको समाचार पनि सुन्नुभयो, चाहे भारतका बच्चाहरूले चाहे डबल विदेशी बच्चाहरूले। सबैले महाशिवरात्रिको प्र्याक्टिकल स्वरूपमा प्रतिज्ञा गरेका छौ। शिवरात्रिको दिन प्रतिज्ञा पनि गरिन्छ नि विशेष। प्रतिज्ञा अर्थात् भन्नु र गर्नु दुवै समान। प्रतिज्ञा भने के रहेछ? भन्नु र गर्नु दुईटै चाहिँ समान हुन पर्यो, कथनी गर्ने एउटै। धेरै राम्रो कुरा हो। सबैले पहिला बापदादालाई सबैभन्दा ठुलो जन्म दिवसको उपहार प्रतिज्ञा अर्थात् श्रेष्ठ सङ्कल्पको दिएका छौ। त्यसैले बापदादा पनि सबै बच्चाहरूलाई उपहारको लागि धन्यवाद दिइरहनु भएको छ। शिवरात्रिमा गर्दाखेरि बाबाले चलाउनु भएको महामारी यो इसारा हो। अब आउँदो शिवरात्रिमा यही ढङ्गबाट मनाउनु बच्चाहरूले अग्रिम याद दिलाइराख्नु भएको छ। उपहारमा दिएको प्रतिज्ञाले सदा स्मृतिद्वारा समर्थी बनाइरहनेछ। पहिलादेखि नै यो नसोच प्रतिज्ञा गर्न त गर्छु तर थाहा छैन चल्न सक्छु वा सक्दिनँ, यस्तो पहिले यस्तो नसोच भन्नु। हिम्मत पावरफुल बोल्नु पर्यो। निर्वाह गर्न सक्छु वा सक्दिनँ यो सोच्नु अर्थात् कमजोरीलाई आह्वान गर्नु हो। पहिले सक्छु कि सक्दिनँ भनेर त्यो कमजोर सङ्कल्प मनमा ल्याउनु मान, त्यो कमजोरीलाई आह्वान गर्नु, बोलाउनु। मनमा बोलाइसक्यो। कमजोरीलाई बोलाएपछि त बिमारीलाई, रोगलाई, नराम्रो चिजलाई बोलाएपछि के हुन्छ? कमजोरी बनाउँछ। त्यस्तो नबोलाऊ भन्नुहुन्छ बाबाले। कमजोरी अर्थात् मायालाई जब स्वयं नै आह्वान गरिरहेका छौ भने त्यो कमजोरी पहिला नै तयार रहन्छ आउनको लागि। त्यस्तो कमजोरीलाई, मायालाई पहिले आह्वान नगर भन्नुभयो। मैले सक्छु कि सक्दिनँ खोइ भन्ने बित्तिकै माया प्रवेश भइसक्यो। सक्छु सक्छु भन्न पर्यो। यो त तिमीले उसलाई निमन्त्रणा दिइरहेका छौ। त्यसैले कुनै पनि सङ्कल्प वा कर्म गर्दा समर्थ स्थितिमा स्थित भएर समर्थीले गर। कमजोर सङ्कल्प मिक्स नगर। यही श्रेष्ठ सङ्कल्प राख। हिम्मत मेरो, अटेन्सन मेरो अनि मद्दत बाबाको त छँदैछ। यस विधिले प्रतिज्ञालाई प्र्याक्टिकलमा ल्याउन धेरै सहज अनुभव गर्नेछौ। सदैव यो सोच, म अनेक कल्पको विजयी आत्मा हुँ। म सक्छु कि सक्दिनँ भन्नुको सट्टा के सोच्नु पर्यो? म अनेक कल्पको, हरेक कल्पको विजयी आत्मा हुँ भनेर त्यो पावरफुल सङ्कल्पलाई आह्वान गर्नु पर्यो। विजयको खुसीले, विजयको नशाले शक्तिशाली बनाइदिन्छ। विजय तिमी ब्राह्मण आत्माहरूको लागि सदा साथी बनेर बाँधिएको छ र कहाँ जानेछ? पाण्डवहरू सिवाय विजयले कसको साथ दियो? बाबाले सोध्दै हुनुहुन्छ। पाण्डवहरूको विजय भएको हामीले शास्त्रमा सुनेका छौँ। त्यस्तै हामी शिवशक्ति पाण्डव सेना, पाण्डवहरूको नि विजय हुने हो, कौरव वृत्तिको धार हुने हो। त्यही पाण्डव हौ नि। जब बाबा साथी हुनुहुन्छ भने विजय पनि तिम्रो साथी हुन्छ। त्यहाँ पाण्डवहरूको साथी भगवान देखाएको छ, कृष्णलाई भगवानको रूपमा मानिएको छ। त्यस यहाँ हामी पाण्डवहरूको साथी शिव बाबा। हाम्रो रथको सारथी ब्रह्म बाबा मात्र, स्वयं भगवान। रथ ब्रह्म बाबाको। जब बाबा साथी हुनुहुन्छ भने विजय पनि तिम्रो साथी हुन्छ। सदा आफ्नो मस्तकमा विजयको तिलक लागेको नै छ। यो देख, जो प्रभुको गलाको हार बन्यो उसको हार कहिल्यै हुन सक्दैन। बाबाले टिप्स दिनुभयो, कति राम्रो कुरा। जो बाबाको गलाको हार बन्छ, माला बन्छ, उसको कहिले पनि हार हुन सक्दैन अरे। हार नहुनलाई, विजय हुनलाई के बन्न पर्यो? बाबाको गलामा हुनु पर्यो, बाबाको गलाको हार बन्नु पर्यो। कति राम्रो कुरा, एकदम याद हुने कुरा छ। सम्पूर्ण विजयीको रूपमा आफ्नो यादगार विजयमाला देखिरहेका छौ नि। यस्तो त गायन भएको छैन नि। विजय र हारमाला होइन, विजयमाला हो। विजयी दाना त तिमी हो नि। विजयमालाको दाना कहिले हार खान सक्दैन। हरेकले जे सङ्कल्प गर्यो बाप दादाले त्यो सारा सिन देख्नुभयो। राम्रो उमङ्ग उत्साहले
खुसी खुसीले प्रतिज्ञा गरेका छौ। तिमी चैतन्य शालिग्रामहरूले प्रतिज्ञा गरेका छौ, त्यसैले त भक्तहरूले पनि त्यसको यादगार मनाइरहन्छन्। तपस्याको सम्बन्धले हिजो सबैले 56औं शिव जयन्तीमा 56 प्रतिज्ञा गरेका छन्। त्यो त्यति बेला 56औं बेला 1992 मा। बलि चढिसकेका छौ। बलि चढ्नु अर्थात् महाबलवान बन्नु। बलि चढ्नु मतलब बाबाले अर्को टिप्स दिनुभयो। बलि चढ्नु भनेको महाबलवान बन्नु। यो याद गर्नुपर्छ। बलि के को चढाउँछन्? के को चढाउँछन्? हजुर, कमजोरीहरूको, जुन आफूमा कमी कमजोरी छ, नराम्रो छ, त्यो चाहिँ बलि चढाउँछन्। कमजोरीहरूको, जब कमजोरीहरूको बलि चढाइदियो भने के बन्यो? महाबलवान। सबैभन्दा ठुलो कमजोरी हो देह अभिमान। सबैभन्दा ठुलो कमजोरी के रहेछ? हैन, देहको अभिमान। देह अभिमान भनेको के हो? एउटा हुन्छ देहको अभिमान, अर्को हुन्छ देहको भान। भान र अभिमानमा अलिकति फरक छ, हैन? देह अभिमान भनेको देहसँग सम्बन्धित आफ्नो नाम, रूप, कुल, जाति, धर्म, भाषा, आफ्नो पद, आफ्नो सम्पत्ति अथवा आफ्नो कुल अथवा आफ्नो विभिन्न आफूसँग सम्बन्धित सबैको एउटा घमण्डमा आउनु। देहसहित देहका सम्बन्धित सबै चिजहरूको घमण्ड गर्नु, अभिमानमा आउनु, अहङ्कारमा आउनु। अर्को फेरि देह भान, देहको रूपमा, देहको भानमा, फिलिङमा आउनु। स्त्री पुरुष, यो म यस्तो, देहको बडी कन्सियसनेस, हैन? यो सबै कमजोरी हो देह अभिमान। देह भान समर्पित गर्नु अर्थात् त्यसको वंशलाई पनि समर्पित गर्यो, किनकि देह अभिमानको सूक्ष्म वंश धेरै ठुलो हुन्छ। अनेक प्रकारका साना ठुला देह भान छन्। त्यसैले देह भानको बलि चढाउनु अर्थात् वंशसहित समर्पित हुनु। अंश पनि नराख्नु। अंश मात्र पनि यदि रहन गयो भने बारम्बार चुम्बकले जसरी खिचिरहन्छ, तिमीलाई थाहा पनि हुँदैन, नचाहेर पनि चुम्बकले आफूतिर खिच्छ। यस्तो नसम्झनु। यस्तो कुनै समयको लागि यो देह अभिमानको कुनै प्रकारले काममा ल्याउनको लागि किनारा गरेर राखौँ। पछि कुनै काममा आउँछ भने त्यो नराख भन्नुहुन्छ, हैन? फेरि के भन्छन्? यो बिना काम चल्दैन। काम चल्छ तर थोरै समयको लागि मात्र विजय देखिन्छ। अभिमानलाई सोमान सम्झन्छौ, तर यो अल्पकालको विजयमा बहुत कालको हार समाहित भएको छ। अल्पकालको विजय लाग्छ अभिमानमा आएर कसैलाई केही जितेको देखाउँदाखेरि, तर के हुन्छ? बहुत कालको फेरि हार हुन्छ। जसलाई थोरै समयको हार सम्झन्छौ, त्यसले सदाकालको विजय प्राप्त गराउँछ। त्यसैले देह अभिमानको अंश मात्र सहित समर्पित हो। यसलाई भनिन्छ शिव बाबा माथि बलि चढ्नु अर्थात् महाबलवान बन्नु। यस्तो शिवरात्रि मनाएका छौ नि? यो व्रत धारण गर्नु छ। तिमीहरूले त स्थूल चिजहरूको व्रत लिन्छन्। अच्छा, तिनीहरूले त स्थूल चिजहरूको व्रत लिन्छन्। कसले? भक्तहरूले। तर तिमीले के व्रत लिन्छौ? के लिन्छौ? श्रेष्ठ वृत्तिद्वारा यो व्रत लिन्छौ। सदा कमजोर वृत्तिलाई मेटाएर शुभ र श्रेष्ठ वृत्ति धारण गर्ने छु, हैन? यो व्रत प्रतिज्ञा। जब वृत्तिमा श्रेष्ठता छ भने सृष्टि श्रेष्ठ नै नजर आउनेछ, किनकि वृत्तिसँग दृष्टि र कृतिको कनेक्सन छ। कुनै पनि राम्रो वा नराम्रो कुरा पहिला वृत्तिमा धारण हुन्छ, फेरि वाणी र कर्ममा आउँछ। वृत्ति श्रेष्ठ हुनु अर्थात् वाणी र कर्म स्वतः श्रेष्ठ हुनु। तिम्रो विशेष सेवा विश्व परिवर्तनको पनि शुभ वृत्तिले हुन्छ। वृत्तिबाट वायुमण्डल बनाउँछौ। त्यसैले श्रेष्ठ वृत्तिको यो व्रत धारण गर्नु, यही शिवरात्रि मनाउनु हो। यो त सुन्यौ नि? मनाउनु अर्थात् बन्नु, भन्नु अर्थात् गर्नु। जो सिद्धि प्राप्त आत्माहरू हुन्छन्, जसलाई सांसारिक भाषामा सिद्ध पुरुष भनिन्छ, र तिमीले भन्छौ सिद्धि स्वरूप आत्मा।
उनीहरूको हर सङ्कल्प आफूप्रति वा अरूप्रति जे पनि गर्छन् त्यो कर्ममा सिद्ध हुन जान्छ। जे बोली बोल्छौ त्यो सिद्ध हुन्छ। यसलाई भनिन्छ सत्वचन। बाबाले कसरी सिद्धि हुन्छ, कस्तो आफ्नो वृत्ति हुन पर्यो त्यो बताउनु भएको छ। यसलाई भनिन्छ सत्वचन। सबैभन्दा ठुलो सिद्धि स्वरूप आत्मा त तिमीहरू नै हौ। हो नि? त्यसैले सङ्कल्प र बोली सिद्ध हुन्छन् नि। सिद्ध हुनु अर्थात् सफल हुनु, प्रत्यक्ष स्वरूपमा आउनु, यो हो सिद्ध हुनु। त्यसैले सदैव स्मृति राख, हामी सबै सिद्धि स्वरूप आत्मा हौ। हामी सिद्धि स्वरूप आत्माहरूका हर सङ्कल्प, हर बोली, हर कर्म स्वयंलाई वा सर्वलाई सिद्धि प्राप्त गर्ने किसिमको होस्। हाम्रो सङ्कल्प र बोली के होस्? आफूलाई पनि र अरूलाई पनि सिद्धि प्राप्त हुने खालको हो। यो हुन्छु भनेपछि हुन सक्न पर्यो राम्रो, अरूलाई राम्रो होस्, शुभ भावना दिएपछि अरूलाई शुभ होस्, यस्तो सिद्धि हुन पर्यो। हाम्रो सङ्कल्प, हाम्रो बोल गरेर अरूलाई लागोस्, राम्रो काममा लागोस्। हामी सिद्धि स्वरूप आत्माहरूका हर सङ्कल्प, हर बोली, हर कर्म स्वयंलाई वा सर्वलाई सिद्धि प्राप्त गर्ने किसिमको होस्। व्यर्थ होइन। भन्यो र गर्यो भने सिद्ध भयो। भन्यो, सोच्यो तर गरेन भने त्यो व्यर्थ गयो। बाबाले एकदम प्र्याक्टिकलमा कसरी जाने सुनाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। कतिले यस्तो सोच्छन्, मेरो सङ्कल्प धेरै राम्रो चल्छ तर धेरै राम्रा राम्रा विचार उमङ्ग आउँछन् आफूप्रति वा सेवाको प्रति, तर सङ्कल्पसम्म नै रहन पुग्छ। विचार त धेरै राम्रा आए तर सङ्कल्प मात्रै भयो, बोल र कर्ममा भएन। प्र्याक्टिकल कर्ममा स्वरूपमा आउँदैन। अब यसलाई के भन्ने? सङ्कल्प धेरै राम्रो छ तर कर्ममा अन्तर किन? किन? राम्रा राम्रा विचार त आए, हैन, यसो गर्छु उसो गर्छु, यस्तो सोमानहरू विभिन्न आए, तर प्र्याक्टिकलमा छैन, भएन। अब यसलाई के भन्ने? सङ्कल्प धेरै राम्रो छ तर कर्ममा अन्तर किन? यसको कारण के हो? यदि बीज धेरै राम्रो छ तर फल राम्रो दिँदैन भने के भन्ने? सङ्कल्प भनेको त बीज हो। कुनै पनि कर्म गर्नुभन्दा पहिला सङ्कल्प चल्छ। सङ्कल्पको आधारमा नै कर्म गर्न जान्छौँ। यो गर्छु भन्ने मनमा सङ्कल्पको बिउ उठ्यो, बीज उत्पन्न भयो, अनि बोल्यो, अनि कर्म गर्न गएपछि कर्म भनेको फल हो। फेरि त्यस्तै के भन्नु बाबाले? सङ्कल्प धेरै राम्रो छ, बीज धेरै राम्रो छ तर फल राम्रो दिँदैन भने के भन्ने? के होला? बीज एकदम राम्रो छ तर त्यो बिउ चाहिँ उम्रिएन, प्रकट भएन, हैन? अनि प्रकट नभएपछि फल फुल सबै हाँगाबिगा लाग्ने कुरो भएन। राम्रो बिउ छ अरे तर चाहिँ उम्रिएन भने के भन्ने? धरती वा परहेजको कमी छ। त्यो धरती बन्जर थियो कि जोतिएको थिएन, त्यहाँ मलिलो थिएन कि पानी भएन कि, त्यहाँ सबै चाहियो नि त। राम्रो बिउ मात्रै भएर मरुभूमिमा बालुवामा लगाएर ढुङ्गामा फालेर त हुन्न। ढुङ्गामा फालेर राम्रो जतिसुकै राम्रो बिउ भए पनि हुन्छ त? गिटीमा गेगरमा लगाएर राम्रो बिउ फाल्दै हुन्छ? हुँदैन। त्यो धरती पनि राम्रो चाहियो र परहेज पनि चाहियो। त्यसै गरी सङ्कल्प रूपी बीज राम्रो छ। बापदादाको पासमा सङ्कल्प पुग्छन्, बापदादा पनि खुसी हुनुहुन्छ। धेरै राम्रो बीज लगाएका छन्, धेरै राम्रो सङ्कल्प गरेका छन्। अब फल मिलि नै हाल्छ। तर हुन्छ के? दृढ धारणाको धरतीको कमी। दृढ धारणाको धरतीको कमी र बारम्बार अटेन्सनको, परहेजको कमी। अटेन्सन पनि दिन पर्यो बिउ छरेपछि। बाप दादाले हाँसोको खेल देखिरहनुहुन्छ। जसरी बच्चाहरूले ग्यासको बेलुन उडाउँछन्, धेरै राम्रो ग्यास भरेर उडाउँछन् र खुसी हुन्छन्। बेलुन माथि गयो, धेरै राम्रो उडिरहेको छ, तर उड्दा उड्दै तल आउँछ। त्यसैले कहिल्यै पनि पुरुषार्थमा निराश नबन। गर्नु नै छ, हुनु नै छ, बन्नु नै छ। विजयमाला मेरो नै यादगार हो, यस्तो सोच्नु पर्यो। निराश भएर यो नसोच, ठिकै छ गरौँला हेरौँला, होइन। भोलि त के अहिले नै गर्नु छ। राम्रो कुरा छ भने भोलि गरौँला, हेरौँला, ठिकै छ राम्रो कुरा हो कि गरौँला कुनै दिन भन्दाखेरि
त्यो कुनै दिन नआउँदै पहिले गइयो भने शुद्धि होइन। यदि निराशालाई केही सेकेन्ड वा मिनेट पनि आफूभित्र स्थान दियो भने फेरि त्यो सजिलै जानेवाला छैन। उसलाई पनि ब्राह्मण आत्माहरूको पासमा मजा आउँछ, त्यसलाई पनि। त्यसैले कहिले निराश नबन, अभिमान पनि होइन, निराशा पनि होइन। कोही अभिमानमा आउँछन्, कोही निराशामा आउँछन्। यी दुवैले महाबलवान बन्न दिँदैन। जहाँ अभिमान हुन्छ त्यहाँ अपमानको फिलिङ पनि धेरै आउँछ। अभिमान छ भने सानो सानो कुरामा पनि मलाई अपमान गरे, यस्तो बोल्यो, उस्तो गर्यो भने त्यो फिलिङ आउँछ। कहिले अभिमानमा कहिले अपमानमा दुवैसँग खेलिरहन्छन्। त्यही खेल्दा खेल्दा स्थिति झन् कमजोर हुन्छ। जहाँ अभिमान हुँदैन उसलाई अपमान पनि अपमान लाग्दैन। ऊ सदा निर्माण र निर्माणको कार्यमा व्यस्त रहन्छ। जो निर्माण हुन्छ उसैले निर्माण गर्न सक्छ। त्यसैले शिवरात्रि मनाउनु अर्थात् निर्माण बनेर निर्माण गर्ने कर्तव्यमा लाग्नु। बुझ्यौ भन्नुभयो। कुनै मान सान नखोजेर निर्माणमा लाग्ने भन्नुभयो। आज सबैले आफ्नो दिलमा श्रेष्ठ संकल्पको डोरीद्वारा विजयको झण्डा लहराऊ। के भन्नुभयो? शिवरात्रि दिन बाहिर झण्डा त लहराइन्छ, तर त्योभन्दा पहिला के गर्नु पर्यो? आफ्नो दिलमा श्रेष्ठ संकल्पको डोरीद्वारा विजयको झण्डा लहराऊ भन्नुभयो। दिलमा यो झण्डा लहराउनु ब्राह्मणहरूको सेवाको रसम रिवाज हो, विधि हो। तर साथसाथै सदा विजयको झण्डा फहराइरहोस्। कुनै पनि दुःखको कुरा हुन्छ भने झण्डा झुकाइदिन्छन्, तर तिम्रो झण्डा कहिल्यै झुक्न सक्दैन, सदा उच्च। त्यसैले यस्तो झण्डा फहराउने छौ नि। कहीँ बाहिर त दुनियाँमा देशको झण्डा, कहीँ देशमा सङ्कट आयो, देशको ठुलो व्यक्तिको मृत्यु भयो भने झण्डा झुकाउँछन्। तर तिम्रो यो चाहिँ झण्डा कहिले नझुकोस्, कहिले झुक्न सक्दैन, सदा उच्च। त्यसले यस्तो किसिमको दिलमा झण्डा फहराऊ भन्नुहुन्छ। अच्छा, तपस्या वर्षको रिजल्ट पनि मिल्यो। सबैले आफ्नो न्यायाधीश बनेर आफूलाई नम्बर दियौ, राम्रो गर्यौ। अधिकांश चारैतर्फको रिजल्टबाट यो देखियो। यो तपस्या वर्षले सबैको सो पुरुषार्थप्रति अटेन्सन राम्रो खिचेको छ। जब अटेन्सन जान्छ भने टेन्सन पनि गइहाल्छ नि। त्यसैले टोटल रिजल्ट धेरैको राम्रो रहेको छ। दोस्रो नम्बर अधिकांश छन्, तेस्रो पनि छन्, तर पहिलो र चौथो नम्बर कम छ। पहिलो नम्बरमा आउने कम छन्। दोस्रो नम्बरको हिसाबले पहिलो र चौथो कम छन्। बाँकी दोस्रो र तेस्रो यी बढी छन् र बापदादा एउटा कुरामा विशेष खुसी हुनुहुन्छ। सबैले यो तपस्या वर्षलाई महत्त्व दिएका छन्। त्यसैले परीक्षा आएका छन्, तर अधिकांश राम्रो रूपमा पास भए। यो सङ्कल्प जुन राख्यो तपस्या गर्नु छ, यो सङ्कल्पको समर्थीले सहयोग दिएको छ। त्यसैले रिजल्ट राम्रो छ, नराम्रो छैन, बधाई छ। बाँकी सब पुरस्कार त दादीहरूले दिनेछन्। बाबाले सबैलाई धेरै राम्रोको पुरस्कार दिनुभयो। बच्चाहरू त्यस्तो देखेर अवस्था होइन। यस्तो होइन तपस्या वर्ष पुरा भयो, अब बेपरवाह बन होइन, अझ ठुलो पुरस्कार लिनु छ। कुनै कुनै बेला तपस्या वर्ष चल्छ, विभिन्न वर्ष चल्छ। अब त्यो गरेपछि सिद्धि होइन, त्यो चलि नै रहनु पर्यो। अझ ठुलो पुरस्कार लिनु छ। सुनाए नि, कर्म र योगको सन्तुलनको पुरस्कार लिनु छ। सेवा र तपस्याको सन्तुलनको आशीर्वाद अनुभव गर्नु छ र नाम मात्रको पुरस्कार लिनु छ। सच्चा पुरस्कार त बाबा र परिवारको आशीर्वादको पुरस्कार हो। यो त सबैलाई मिलिरहेको छ। बाहिर त पुरस्कार त नाम मात्रको हो, केही कहिलेकाहीँ अवार्ड दिए पनि सम्मान गरे पनि, तर सच्चा पुरस्कार त के हो? बाबा र परिवारको आशीर्वाद, बाबा र परिवारको दिलबाट जो दुहा, शुभ भावना, राम्रो भावना, आहा भने हामीलाई देखेर जो खुसी हुनुहुन्छ, हाम्रो प्रति राम्रो भावना जान्छ, त्यो चाहिँ के हो? त्यो नै ठुलो पुरस्कार हो। अच्छा, आज सूक्ष्म वतन बनाएका छौ हो? सबै सूक्ष्म वतन बसेर सुन्नुभयो बाबाको सम्मुख? सुन्नुभयो? राम्रो छ, वायुमण्डल राम्रो बनेको छ।
त्यो ज्योति देशको अगाडि त यो सजाइएको सुषुम्बतन मोलेल नै लाग्छ नि। फेरि पनि बच्चाहरूको उमङ्ग र उत्साहले वायुमण्डलले वृत्तिलाई अवश्य खिच्छ। सबै सूक्ष्म वतनमा बसेका छौ। साकार शरीरमा रहेर मनद्वारा सूक्ष्म वतनवासी बनेर मिलन मनाऊ। के भन्नुभयो? अर्को टिप्स दिनुभयो, साकार शरीरमा रहेर पनि मनद्वारा सूक्ष्म वतनवासी बनेर मिलन मनाऊ। कस्तो छ सूक्ष्म वतन? सूक्ष्म वतनको दृश्य कस्तो छ बताउनुहोस् त? कस्तो छ? सूक्ष्म वतनमा हुनुहुन्छ, हाम्रो सूक्ष्म वतन कस्तो छ? हजुर, फरिस्तै फरिस्ताको। फरिस्ता कस्ता छन्? कस्ता रूपका हुन्छन्? एक त फरिस्ताको लाइट, डबल लाइट हुन्छन्। आत्मा पनि तारा चम्केको, शरीर पनि पुरा प्रकाशको शरीर, लाइटै लाइटले चम्केको, दुनियाँ पनि लाइटै लाइट, उज्यालो चम्किरहेको सेतो बादलको जस्तो, बाबाबाट पनि लाइट आइरहेको, सबैको चेहरा एकदम फक्रिएको फुल जस्तो खिलिरहेको, उज्यालो, कुनै बन्धन छैन, कुनै चिन्ता छैन, आनन्दै आनन्दको। बापदादा जस्तो महान परम हस्तीहरूको सामिप्यता साथ बाबाले त्यो पावरफुल दृष्टि, सकाश, करेन्ट तरङ्ग दिइरहनु भएको छ। बाबाले हातमा समातेर विभिन्न दृश्यहरू देखाइरहनु भएको छ, डोराइरहनु भएको छ। हेर बच्चे, यसरी भने विभिन्न राम्रा राम्रा सिनहरू देखाइरहनु भएको छ। बाबाको सुन्दर, कोमल, शक्तिशाली हात समातेर आनन्द लिइरहेका छौँ। कस्तो अनुभव गर्नुहुन्छ? सूक्ष्म वतनमा पुग्नुभयो? कुनै यो भौतिक स्थूल माटोको देह छैन त्यहाँ, हड्डी मासुको शरीर छैन, एकदम सूक्ष्म शरीर, प्रकाश प्रकाश प्रकाश। राम्रो छ, वायुमण्डल राम्रो बनेको छ। साकार शरीरमा रहेर मनद्वारा सूक्ष्म वतनवासी बनेर मिलन मनाऊ। बापदादालाई खुसी छ, बच्चाहरूलाई सूक्ष्म वतन यति प्यारो लाग्छ। त्यसैले त बनाएका हौ नि, धेरै राम्रो मेहनत गरेर बनाएका हौ। बाबाले त्यहाँ मधुवनको पनि कुरा जोड्नु भएको छ। प्यारले बनाएका छौ, श्रेष्ठ उमङ्ग उत्साहको सङ्कल्पले बनाएका छौ। त्यसैले बापदादाले सङ्कल्प गर्नेलाई साकारमा ल्याउने सबैलाई बधाई दिइरहनु भएको छ। यो पनि बिहातको खेलमा खेल हो। अरू के खेल गर्छौ? यही खेल गर्छौ नि। कहिले स्वर्ग बनाउँछौ, कहिले सूक्ष्म वतन बनाउँछौ। यसले बुद्धिलाई खिच्छ। मधुवनलाई पनि कहिले स्वर्गको जस्तो सिन सुनौलो बनाएर सजाइएको हुन्छ, कहिले एकदम सूक्ष्म वतन जस्तो बनाएर सजाइएको हुन्छ। त्यही किसिमको फिलिङ होस् भनेर त्यो कुरालाई नै यहाँ जोड्नु भएको छ बाबाले। र फेरि माथि सूक्ष्म वतनमा गएर मनाउ पनि भन्नुभएको छ। यसले बुद्धिलाई खिच्छ। अच्छा, चारैतिरका सर्व ज्योतिबिन्दु शालिग्रामहरूलाई बाबाको दिव्य जन्म वा बच्चाहरूको दिव्य जन्मको बधाई छ। शिवरात्रि के हो त? के को यादगार हो त? बाबाको दिव्य जन्मको। बाबा यो धरतीमा दिव्य अवतरण भएको, दिव्य जन्म लिएको, हाम्रो जस्तो होइन कि परकाया प्रवेश भएर प्रकट भएर बच्चाहरूसँग प्रकट भएर मिलेको। बाबाको हाम्रो अगाडि प्रकट हुनु दिव्य जन्म हुनु हो। जब बाबाको प्रकट हुन्छ, बाबाको दिव्य जन्म हुन्छ, त फेरि हामीलाई पनि अर्को पुरानो देहबाट, पुरानो आत्माबाट नयाँ आत्मिक स्वरूपमा पुनर्जन्म दिनुहुन्छ। दिव्य रूपमा, एन्जेलिक रूपमा, ब्राह्मण फरिस्ता रूपमा परिवर्तन गरेर हामीलाई त्यो अर्को रूपमा प्रकट गरेर, अघि सुरुमा भन्नुभयो नि, म महाज्योति तिमी आत्मा ज्योतिहरू, दुईटाको मिलन भन्नुभयो। दुईटैको दिव्य जन्म भयो। दुईटैको बाबा त
हुनुहुन्थ्यो नै आफै महाज्योति महादिव्य त हुनुहुन्छ नै, परम हुनुहुन्छ नै, तर हामीलाई पनि फेरि त्यो पुनः दिव्य बनाउनलाई सुरुवात गर्दाको यादगार महाशिवरात्रि। यस्ता सर्वश्रेष्ठ सदा सिद्धि स्वरूप आत्माहरूलाई, सदा दिव्य चम्किरहेको सिताराहरूलाई, सदा अभिमान र अपमानबाट न्यारा रहने, सोमानमा स्थित रहने आत्माहरूलाई, कस्तो आत्माहरूलाई सुन्नुहोस् है, सदा श्रेष्ठ पुरुषार्थ र श्रेष्ठ सेवाको उत्साह उमङ्गको श्रेष्ठ आशाहरूको दीपक जगाउने आत्माहरूलाई, यी आत्माहरूलाई, सदा आफ्नो दिलमा विजयको झण्डा फहराउने शिवमयी शक्ति सेनालाई, सदा पुरुषार्थमा सफलता सहज अनुभव गर्ने सफलता स्वरूप बच्चाहरूलाई, कस्तो बच्चाहरूलाई, कहाँको बच्चाहरूलाई, बसिरहेको बच्चाहरूलाई हो कि होइन, बच्चाहरूलाई बाप दादाको, बच्चाहरूलाई बाप दादाको अब के छ सुन्नु है, यस्तो बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई पनि याद प्यार गुड मर्निङ र नमस्ते। स्वयं भगवानले बाप दादाले यस्तो उच्च परम परमाधिपति परम शक्तिले हामीलाई चाहिँ नमस्ते गर्नुभएको छ, सल्युट गर्नुभएको छ हैन। अच्छा, अब शिव जयन्तीमा बाप दादाले ध्वजा फहराउँदै सबै बच्चाहरूलाई बधाई दिनुभयो। के बधाई दिनुभयो सुनौं। सदा विश्वमा बाबा र विजयी बच्चाहरूलाई यो सुख शान्ति दिने झण्डा फहराइनेछ र चारैतिर शिव बाबा र शिव शक्तिहरूका रुहानी सेनाको यो नाम प्रख्यात भइरहनेछ। यो महान उच्च झण्डा विश्वलाई सदा फहराइरहेको देखिनेछ। यो अविनाशी झण्डा अविनाशी बाबा र अविनाशी श्रेष्ठ आत्माहरूको यादगार हो। त्यसैले सदा खुसीको लहरहरूसँग खुसीको झण्डा, बाबाको नाम प्रख्यात गर्ने झण्डा, बाबालाई प्रत्यक्ष गर्ने झण्डा फहराइरहेका छौ, फहराइरहनेछौ। यस्तो महाशिवरात्रिमा तिमी सबै बच्चाहरूलाई र चारैतिरका सर्व ब्राह्मण विशेष आत्माहरूलाई धेरै धेरै जन्म दिवसको बधाई एवं याद प्यार। आज बाबाले वरदान दिनुभएको छ, विशेषताको संस्कारलाई आफ्नो स्वभाव बनाएर साधारणतालाई समाप्त गर्ने मर्जीवा भव। विशेषताको संस्कारलाई आफ्नो स्वभाव बनाएर साधारणतालाई समाप्त गर्ने मर्जीवा भव। यसको व्याख्या छ, जसरी कसैको कुनै पनि स्वभाव छ भने त्यसले स्वतः नै आफ्नो काम गर्छ, सोच्नु वा गर्नु पर्दैन, आफ्नो स्वभाव स्वतः निक्लिन्छ है। त्यसैगरी विशेषताको संस्कार पनि स्वभाव बनोस्। नराम्रो विशेषता मात्रै होइन, अवगुण मात्रै होइन, राम्रो संस्कार राम्रो गुण पनि स्वभाव बनोस्। स्वभाव, सो माना आफ्नो भाव बनोस् र हरेकको मुखबाट मनबाट यही निस्कियोस्, यस विशेष आत्माको नेचर नै विशेषताको छ र सबैकोबाट के निस्कियोस्, फलानुको त उहाँको यो विशेषता छ भनेर चाहिँ सबैले देख्न पर्यो। उहाँको नेचर उहाँको गुण त यस्तो राम्रो छ, राम्रो विशेषता छ भने हरेकलाई कुनै न कुनै विशेषता हरेकले देख्न पर्यो, देखिने हुन पर्यो। साधारण कर्मको समाप्ति होस् अनि भनिन्छ मर्जीवा। साधारण कर्म त सामान्य साधारण जस्तो हुनु भएन, असाधारण विशेष हुन पर्यो, विशेषताले भरिएको हुन पर्यो। पुरानोबाट मरेर नयाँ जीवन जिएको। साधारणतादेखि मरिसक्यौ, विशेषतामा बाँचिरहेका छौ। बाबाले अर्को टिप्स दिनुभयो, केबाट मरिसक्यौ? साधारणताबाट। साधारणता भनेको के? साधारण लगाइ खुवाई, साधारण बोल, साधारण सोच, साधारण किसिमको हिँडाइ चलाइ चलन चाल, सबै साधारण एउटा सामान्य मनुष्य जस्तो नभएर असाधारण फरिस्ता जस्तो
उच्च कुल ब्राह्मण, सबै कुलहरूमा उच्च कुल ब्राह्मण कुल, हैन? बाहिरी लौकिक दुनियाँमा राजाई घरलाई, राजाई दरबार या कुललाई उच्च कुल भन्छ, रोयल कुल भन्छ, हैन? तर त्यो रोयल कुल पनि, त्यो शाही कुल पनि त्योभन्दा नि अझ उच्च कुल कुन हो? ब्राह्मण कुल हो। त्यही भएर त रोयल कुलले, शाही परिवारले, राज दरबारीहरू राजाहरूले पनि ब्राह्मणलाई सम्मान दिन्छन्, होइन? दिन्छन् नि? ब्राह्मणलाई सम्मान दिन्छ भनेको त्यो पहिला यो अहिलेको संयोगी ब्राह्मणको यादगार पछि रहन गएर त्यो ती लौकिक ब्राह्मणहरूले पाए। तर हो त अहिलेकै याद, अहिलेकै सुरुवात अहिलेकै हो। भनेपछि हामी चाहिँ त्यति उच्च कुलको हो नि त। अहिलेको संसारको सबै कुलहरू भन्दा पनि उच्च कुल ब्राह्मण कुल, ईश्वरीय कुल, भविष्यमा दैवी कुल, देवताई कुल, भनेपछि यी सबैमा जाने। भनेपछि साधारणतादेखि मरिसक्यो, विशेषतामा बाँचिरहेका छौँ। अब हामी विशेषतामा बाँचेको हुनु पर्यो। यो टिप्स पनि आज याद गर्नु पर्यो। सङ्कल्पमा पनि साधारणता नहोस्। बाहिरी चालचलन त रोयल होस्, असाधारण होस्, विशेष गुणहरू देखियोस्। कसैलाई सम्झिने बित्तिकै हो उहाँ त यस्तो विशेष खालको हुनुहुन्थ्यो भन्ने हुनु पर्यो, होइन? यस्तो राम्रो विशेष भएको, यस्तो विशेषता भएको, यस्तो राम्रो गुण भएको उहाँलाई देख्ने बित्तिकै त यस्तो हामीलाई पनि त्यो प्रेरणा आउँछ, हैन? फलानुबाट त यस्तो प्रेरणा, हामीमा पनि यस्तो गरौँ, यस्तो बनाऊँ जस्तो लाग्छ। उहाँको मिठो बोल देखेर, उहाँको योगी अवस्थाबाट, अथवा यहाँको यस्तो सेवा भावबाट, अथवा कुनै त्यस्तो विशेषताबाट प्रेरणा मिलोस् के फलानुबाट त यस्तो सिक्न हामीले पाइन्छ। हामीलाई देख्ने बित्तिकै अरूलाई केही सिक्न मिलोस्, त्यस्तो विशेषता बनाउनु पर्यो। अब अभ्यास गर्नु पर्यो, पुरुषार्थमा लाग्नुहोस् अब सबै, हैन? सङ्कल्पमा भने साधारणता नहोस्। अब आज स्लोगन छ बाबाको, समर्थ आत्मा उही हो जसले कुनै न कुनै विधिले व्यर्थलाई समाप्त गरिदिन्छ। समर्थ आत्मा उही हो जसले कुनै न कुनै विधिले व्यर्थलाई समाप्त गरिदिन्छ। र सूचना छ आज यो महिनाको कुन चाहिँ आइतबार हो? तेस्रो आइतबार। हरेक महिनाको तेस्रो आइतबार, थर्ड सन्डे अन्तर्राष्ट्रिय योग दिवस हुन्छ। सबैजना साँझ 6:30 देखि 7:30 उपस्थित भएर विश्वका सबै सेन्टरहरूमा, हजुर, अङ्ग्रेजी महिनाको तेस्रो आइतबार हो अङ्ग्रेजी महिना अनुसार, होइन? सबै उपस्थित भएर साँझ 6:30 देखि 7:30 1 घण्टा सामूहिक योग गरेर अन्तर्राष्ट्रलाई के गर्ने? सकाश दिने, योगदान दिने। यो जिम्मेवारी बाबाको घरमा बन्यो, बाबाले दिनुभयो इसारा। अब त्यसमा साँझ कतिजना उपस्थित हुनुहुन्छ अब आफै हेर्नु होला। आज त्यो दिन परेको छ। यसको मतलब के इसारा मिल्यो? बाबाको आज शिक्षा डाइरेक्सन आयो। साँझ 6:30 बजे यहाँ सबै उपस्थित भएर आफ्नो आफ्नो सेन्टरमा उपस्थित भएर सामूहिक रूपमा योग अभ्यास गरेर सारा अन्तर्राष्ट्रलाई, विश्वका सबै आत्मा, प्राणी, प्रकृति सबैलाई बाबाबाट लिएको सकाश, बाबाबाट लिएको पावर, सर्व पावर्स के गर्नु पर्यो? आफू फुलफिल भएर पावर्स भाइब्रेट गर्नु पर्यो, फैलाउनु पर्यो, दिनु पर्यो सारा ग्लोबलाई। धरती, आकाश, जल, वायु, अग्नि, यहाँ भएका सबै आत्मा, प्राणी सबैलाई के दिनु पर्यो? सकाश त दिने जिम्मेवारी दिनु पर्यो। यो सकाश दिन्छौँ भने हामी सँग कसैको हिसाब किताब छ, लेनदेन छ भने त्यो पनि चुक्ता हुन्छ। कसैलाई के तिर्न थियो, हामीले कसैलाई के दुःख दिएका थियौँ भने यो हाम्रो शान्तिको, शक्तिको त्यो पावर्स ती आत्माहरूलाई गएपछि हामीले उनीहरूलाई दियौँ, चुक्ता भर्यो। उनीहरू हामीलाई एट्याक गर्न, दुःख दिन आउँदैन। यो पनि हाम्रो जिम्मेवारी। अर्को कुरा, हामीले सबैलाई पावन दिनु छ, मुक्ति दिनु छ, शान्ति दिनु छ, शक्ति दिनु छ, बाबातिर आकर्षित गराउनु छ, हैन? हामीले आफूतिर नभएर हामीले सबैलाई बाबातिर देखाउनु छ। त्यसको लागि पनि योगको बल, पावर चाहिन्छ।
योग भनेको बाबासँग कनेक्सन, यहाँ बसेर कनेक्ट भएर बाबाबाट सर्व शक्तिहरू लिएर के गर्नु पर्यो, सारा ब्रह्माण्डलाई दिनु पर्यो। त्यो आज 6:30 बजे आइपुग्नु होला, 7:30 सम्म सबै सामूहिक योग गरौँ। ठिक छ? ओम शान्ति। र बाप दादाको आजको महावाणी अनुसार अब 4 पेजमा सुन्यौं। सुनेका कुराहरूलाई धेरै त दिनभरिमा चिन्तन मनन गर्नु होला, अभ्यास गर्नु होला, हामी सबैले गरौँला। यथाशक्य कसले कति ध्यान दिन्छ, अटेन्सन हुन्छ, कसैको 5 मिनट अटेन्सन होला, कसैको आधा घण्टा होला, कसै 1 घण्टा, 2 घण्टा, 4 घण्टा, 6 घण्टा, अब कसले कति सक्छ। यो दौड हो, दौड्दा अब कसले दौडी गर्दा अगाडि पुग्ने हो। यत्रो जनामा, यत्रो विश्वका लाखौं आत्माहरू, करोडौं आत्माहरूमा पुरुषार्थ गरेर योग र ज्ञान धारणा सेवा गर्दा गर्दा को अगाडि पुगेर सतयुगमा सुरुको सिट कसले हासिल गर्छ। सबैले बाबाले खुल्ला दौड्न छोड्नु भएको छ। अब यो दौडमा दौडिने कि अरू दौडिरहेछन्, आफू मस्त मतलबै छैन। साधारणतामा जीवन व्यतीत भइरहेको छ, त्यो चाहिँ ख्याल गर्नु पर्यो। आफ्नो लौकिक कारोबार, आफ्नो जिम्मेवारी पूरा गर्दा गर्दै पनि लौकिकतामा पनि अलौकिक, यो लोकभन्दा छुट्टै अब अलौकिक बाबाको संसारमा रमाएर, बाबाको सेवामा हैन, बाबाको यादमा, बाबाले दिएको खुसीमा रम्न सक्नु नै त्यो पुरुषार्थ हो। हरेक कार्यहरू गर्दा आफ्नो आत्मिक उन्नति हुनु पुरुषार्थ हो। पुरुषार्थको पनि अर्थ हेर्छौँ भने पुरुषार्थ भन्ने बित्तिकै पुरुष अर्थ, हाम्रो पुरुष भने आत्मा भनेको पुरुष हो। चाहे दिदी बहिनी, चाहे दाजुभाइ जो पनि हुनुहुन्छ, सबैको भित्र जुन आत्मा छ त्यो आत्मा भनेको पुरुष हो। देहलाई छोडिदिउँ, देहको भान अभिमान आज बाबाले छोड्ने भन्नुभयो नि, त्यो आत्मारूपी पुरुषको उन्नति हुने अर्थ जुन पनि कर्म गरिन्छ, सोचिन्छ, बोलिन्छ, त्यो पुरुषार्थ हो। त्यसकारण त्यो पुरुषार्थ होस्। र आज बाबाले धेरै कुराहरू बताउनु भयो। के बताउनु भयो? बलि चढाउनु मतलब महाबलवान बन्नु। के को बलि चढाउने? कमजोरीहरूको, देह भान अभिमानको, हैन, नराम्रो कुराहरूको। अरू खुसीको खुराक खायो भने अरू खुराकको आवश्यक पनि पर्दैन हो। यो पनि खुसीमा छौँ भने सामान्य खानाले पनि पुग्छ। खुसी छैन भने, शरीर एकदम कमजोर, उमङ्गै छैन भने विभिन्न खुराक चाहिन्छ। अरू के भन्दै हुनुहुन्थ्यो? श्रेष्ठ वृत्तिको, नराम्रो कुराहरूको प्रतिज्ञा गर्नु, व्रत गर्नु र श्रेष्ठ चाहिँ धारण गर्न पर्यो। अरू जो बाबाको, भगवानको गलाको हार बन्छ, उसको कहिल्यै हार हुँदैन। भगवानको गलाको हार बाबाको यादमा झुन्डिरहनु पर्यो नि त, हैन? त्यो पनि टिप्स। अरू बाहिरी झन्डा लहराउनु त्यो तिम्रो परम्परा हो, तर दिलमा चाहिँ श्रेष्ठ सङ्कल्पको झन्डा, विजयको झन्डा, हैन, त्यो लहराउनु पर्यो। अरू अरू कल्पको विजयी आत्मा हो, त्यो हुनु पर्यो। कमजोर सङ्कल्प ल्यायो भने कमजोरी प्रवेश भइहाल्छ, फेरि हार हुन्छ। कमजोरीलाई आह्वान नगर, हैन? अर्को विशेषतालाई देखेर विशेष रूपमा आफूलाई सम्झ, अरूलाई नि त्यो प्रेरणा मिलोस्। अरू यति दिएका कुरा, यतिलाई पनि मनन गरेर पुरुषार्थ गऱ्यौँ भने हाम्रो दिनभरिको उन्नति हुन्छ, हैन? अब हरेक कुराहरूको आजको लागि डाइरेक्सन अन्तर्राष्ट्रिय योगदान। अरू देहको अभिमानमा नआऊ, भानमा पनि नआऊ,
त्यो भन्नु बित्तिकै त्यो सक्दिनँ कि भन्ने कमजोरी आएर बसिसक्यो। मन माया बस्यो, माया बसेपछि झन् कमजोर भइहाल्छ। कीटाणु आएर बस्यो, भाइरस बस्यो भने त कमजोर बनाइहाल्छ, ढलाइहाल्छ, होइन? त्यो भाइरस आउन दिनु भएन। भाइरसबाट सेफ हुनको लागि मास्क लगाउने चलन आएको थियो, होइन? भाइरसबाट भित्र त्यसले नजितोस् भन्नको लागि अलिक खाने पिउने ताकतिलो अलिक एक्सर्साइज गर्ने, प्राणायाम गर्ने, र भाइरसभित्र भित्र छिर्न बाहिरबाट मरोस्, शरीरले जितोस्। त्यस्तै चाहिँ हामीमा पनि के हुनु पर्यो? बाबाको ज्ञानको योगको खुराकले, उमङ्ग उत्साह खुसीको खुराकले कुनै पनि मायावी भाइरसलाई पस्न दिनु भयो। ल, अच्छा, आज बाबाले राम्रो राम्रो खुराक दिनुभएको छ। बाबाको अव्यक्त बापदादाको अव्यक्त महावाणी, होइन? अब एकछिन हामी बाबातिर जाउँ। शक्तिहरूबाट पनि सुनिरहेको हुन्छ, कहिले कहिले पाण्डवहरूबाट सुन्दाखेरि कस्तो लाग्छ, अलिअलि नवीनता त हुनै पर्ने, होइन? ल, अब एकछिन हामी सबै शिवशक्ति पाण्डव सेनाको प्रमुख पाण्डवपति, परम सेनाधिपति, परमाधिपति, परम शक्ति जे भनौँ, अब उसको पासमा हामी एकछिन जाउँ। ओम शान्ति। उजियारा गया, ज्ञान सूर्य फिर से, शिव प्यारा आ गया। अंधियारे सभी मिट रहे, उजियारा आ गया, ज्ञान सूर्य फिर से, शिव प्यारा आ गया। अंधियारे सभी मिट रहे, उजियारा आ गया, ज्ञान सूर्य फिर से, शिव प्यारा आ गया। अंधियारे सभी मिट रहे, संसार फंसा हुआ था विकारों के जाल में, हर मानव बंधा हुआ था दुख के जंजाल में। हर आत्मा का फिर से, हर आत्मा का फिर से वो सहारा आ गया, ज्ञान सूर्य फिर से, शिव प्यारा आ गया। अंधियारे सभी मिट रहे, विकारों के सागर में इस जग की नाव थी, ईश्वर
सीना राह थी, परमात्मा को पाए सबकी ये चाह थी। हर ज्योति को जगाने, हर ज्योति को जगाने वो दोबारा आ गया। ज्ञान सूर्य फिर से शिव प्यारा आ गया। अंधियारे सभी मिट रहे, उजियारा आ गया। ज्ञान सूर्य फिर से शिव प्यारा आ गया। शिव प्यारा आ गया। शिव प्यारा आ गया। ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा।